नै के भन्दा सञ्चालन गरेको विधि अवस्था हो। 2052-53 सालमा त्यो खुला चाहिँ तपाईँको भन्दा वामदेव गृहमन्त्री भएर तत्कालीन चाहिँ एउटा सक्षम र काबिल चाहिँ अफिसर आइजिपी चाहिँ नेपाल प्रहरीका आइजी अजित कृष्ण खरेललाई 36औं दिनमा हटाएर ध्रुवबहादुर प्रधानलाई त्यही चाहिँ सुनको सेटिङ मिलाउनको लागि आइजी बनाएको अवस्था विद्यमान थियो। सचिव मुख्य सचिव र चाहिँ मन्त्रीसम्म पर्ने सम्भावना हुनाले भेल आउने भएको हुनाले यो संसद अवरोध गरेर चोखिन चाहेको अवस्था मात्रै हो। यसमा कुनै तात्विक जस्तै अब तपाईँको चाहिँ ईश्वर पोखरेलको चाहिँ टङ्कीमा त 8 करोड फेला परे हो, त्यस टङ्कीमा सुन पनि भेटिएको। अब बिनी नेताहरू त चोखा त कोही पनि छैन होइन। त्यो उनीहरूले चाहिँ के भन्दा अब यो चाहिँ प्रचण्ड सरकारले अब यो चाहिँ के भन्दाखेरि यो तात्विक निष्कर्षमा अनुसन्धानमा पुर्यायो भने पोलिन्छ यही नै मौका। अहिले अब चाहिँ के भन्दा गृहमन्त्रीलाई गृहको छोरा राहुल महराको पनि नाम चाहिँ जोडिएको अवस्था हो। यसमा त माओवादीका नेता पनि पर्छन्। माओवादी जस्तै नारायण काजी श्रेष्ठलाई समर्थन गर्दा माओवादीका नेताहरू कति राष्ट्रपति किन्नुहोस्, पूर्व प्रधानमन्त्री किन्नुहोस्, सचिव किन्नुहोस्, मन्त्री किन्नुहोस्, इच एन्ड एभ्री वान दे सुड बी गेट पेनाल्टी हुनैपर्छ र यिनीहरूका हरेक सम्पत्ति छानबिन गरेर राज्यको जम्मा गर्नु। हामीसँग कुराकानीका लागि पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा सर हुनुहुन्छ र अहिले पछिल्लो समय जुन यो राजनीतिक घटनाक्रमलाई लिएर चाहिँ आज हामी विशेष चर्चा गर्नेछौँ र अहिले चाहिँ पछिल्लो समय जुन माओवादी सरकारले जुन भ्रष्टाचार बाहिरिँदै गर्दाखेरि चाहिँ आम जनमानसहरूले चाहिँ एकदमै टिका टिप्पणी गरिरहेको अवस्था छ र भ्रष्टाचारले चाहिँ एकदमै मौलाएको कारणले गर्दा चाहिँ अब सामान्य नागरिकहरू चाहिँ बस्न नसक्ने अवस्थासम्म भइसकेको अवस्था छ। म बाँकी कुराकानी उहाँ सरसँगै गर्नेछु। सर नमस्कार। धन्यवाद। जय जननी जय मातृ। के छ सर खबर? ठिकै छ, यहाँको ठिकै छ है। भनेपछि तपाईँ पनि एउटा देशको नागरिक हुनुहुन्छ सर, देशको त अवश्य पनि चिन्ता लाग्छ होला है। यो देशको चिन्ताको डुबानमा अब म मात्रै नभएर राष्ट्रभक्त व्यक्तित्वहरू र देशका चाहिँ सर्वसाधारण नागरिकहरू अत्यन्त चाहिँ के भन्दा पीडाबोधमा भएको अवस्था पनि छ। देशमा यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालोले जालिएको अवस्था छ। अब उन्मुक्ति पाउने अवस्था कतैतिरबाट देखिँदैन। चौतर्फी वैदेशिक चाहिँ तपाईँको चाहिँ हस्तक्षेपले घेरिएको छ। देशको चाहिँ सुशासन, दण्डहीनताको अन्त, राज्यका प्रणालीहरू असफल भएको अवस्था छ। विभिन्न पार्टीका नेतृत्वहरू भ्रष्टाचार गर्ने, देशलाई लुट्ने, देशद्रोह गर्ने, असमझदारी सम्झौता र सन्धि गर्ने, देशलाई हिलाम गर्ने काममा लागिरहेका छन्। जनजीविकाको सवालमा, घाँसबासको सवालमा, शिक्षा, स्वास्थ्य, रोजगारको सवालमा, कृषिको सवालमा बहुआयामिक चाहिँ अत्याव वस्तुहरूको चाहिँ सुलभ मात्रामा उपभोक्ताहरूलाई, जनताहरूलाई सुविधा दिने काममा प्राय सरकार असफल भएको अवस्था छ। यो देश र दुनियाँको लागि अत्यन्त दुःखद अवस्था पनि हो। आज तपाईँको चाहिँ के भन्दा देशमा कृषिमा क्रान्ति हुनु पर्यो, राष्ट्रिय एजेन्डामा कोही पनि छैन। हरेक पार्टीहरू आफ्नै चाहिँ के भन्दा दुनो सजाउन विदेशीको चाकरीमा तल्लीन भएका छन्। यहाँ आफ्नै ऋणमा चीनको चाहिँ ऋणमा चाहिँ 10 अरबको चाहिँ एयरपोर्ट 21 अरब गएर भ्रष्टाचार भएको छ। निजगढमा एयरपोर्ट बनाउने बहानामा त्यहाँ फास्ट्याग समेत बनेको छैन। अरबौँको काठ तस्करी भएको छ। आजको फास्ट्याग बनाउन लागेको 9 वर्ष भइसक्यो। मेलन्चीको पानीको यथार्थ छैन भने यस्तो यो चाहिँ भन्दा गति छाडा प्रवृत्ति र देशको चाहिँ काली लाग्दो अवस्थाले गर्दा अब जनताको भाग्य र भविष्य त परिजोस्, देश नै के भन्दाखेरि हस्तान्तरण हुने पक्षमा छ। त्यसले गर्दा सम्पूर्ण नागरिकहरूले आफ्नो राष्ट्रिय जिम्मेवारी सम्झेर अब देशलाई बचाउनको लागि एकपटक चाहिँ नेपाल फर्क अभियानमा चाहिँ विदेशमा बसेका युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु। यदि देशप्रति माया छ, हामी देशका चाहिँ एउटा नागरिक हौँ भने अब देश जस्तो सोचेका छौँ, जसरी चलिरहेको छ, हरेक चिजका हरेक चाहिँ के भन्दा राजनीतिक पार्टी फेलियर, न्यायालय फेलियर, प्रशासन फेलियर, प्रहरीलाई अब एउटा के भन्दाखेरि प्रयोगात्मक एउटा चाहिँ भातृ सङ्गठनको रूपमा रूपान्तरण, यावत परिस्थितिले गर्दाखेरि देशमा यत्र तत्र सर्वत्र भ्रष्टाचारले एउटा मग्न भएर यति मात्र नभएर विदेशी तपाईँको 23-24 खर्ब ऋण पुगेको छ, जसले गर्दा देश थलिएको छ। लथालिङ्ग देशको भत्ताभुङ्ग चाल भएको छ। कुनै पनि नेतृत्व देशमा हजारौँ नेताहरू जन्मे तर देशमा के भन्दा राजनेता कोही पनि जन्म सकेन। त्यसैले यो प्रणाली, पद्धति र पात्र नै फेलियर भएको अवस्थामा अब नयाँ वैकल्पिक शक्ति ले एकपटक चाहिँ जनक्रान्ति ल्याउनु पर्ने तत्काल आवश्यकता अहिले महसुस गरेको हाम्रो वैकल्पिकको रूपमा चाहिँ कुन अब शक्ति छ
त सर? अब सबै अब जो आए पनि कानै चिरेको भन्छन्। यो यहाँले सही भन्नु हो। यी सबै जति छन् भन्दा तपाईँको के भन्दा कम्बल ओढेर घिउ खाने साधुहरू छन्। हेर्नुहोस्, यिनीहरूले चाहिँ जे जति चाहिँ यो प्रोपोगन्डा गरेका छन्, यो एउटा विज्ञापन मात्रै हो, तात्विक अर्थ रहँदैन। आज तपाईँको चामल चाहिँ भारतले बन्द गरिदिएको छ। यहाँ भर्ते हरेक जनताका चाहिँ कम्तीमा जनताले एक छाक खाने व्यवस्था त राज्यले गर्न सक्नु पऱ्यो नि त, किनेर। कृत्रिम अभाव तुल्याएको छ, यत्रतत्र महँगी छ, बजारको अनुगमन छैन। अब काठमाडौँको सहरमा माइती घरमा तपाईँको चाहिँ त्यत्रो मान्छे जम्मा हुनुहुन्छ, त्यहाँ शौचालयको व्यवस्था छैन। मेट्रोपोलिटन सिटीमा शौचालयका व्यवस्था सार्वजनिक ठाउँमा शौचालयका व्यवस्था हुनुपर्ने। अब त टेलिफोन बुथहरू चाहिँ राख्नुपर्ने, पिउने पानीको व्यवस्था गर्नुपर्ने, यावत कुराहरू चाहिँ मैले राज्यले चाहिँ के गरेको छ, भ्यू टावर जस्ता चाहिँ के भन्दा अनर्गलको पैसा खर्च गरेर देशलाई चाहिँ अपाङ्ग बनाएको छ, लङ्गडो बनाएको छ। देशका कुनै पनि पार्टीका नेतृत्वहरू भनौँ सक्षम भएका छन्, असफल भएका छन्। तथापि चाहिँ अहिलेको परिप्रेक्ष्यमा वर्तमान सरकारको प्रधानमन्त्री तथा गृहमन्त्रीले केही गर्छन् कि भन्ने एउटा आश चाहिँ जनतामा पलाएको हो। सत्य कुरा गर्नुपर्छ। अब कुनै पनि समस्या मात्र होइन, विकल्प पनि दिन सक्नु, त्यसको चाहिँ सार्थक परिणाम हुन आउँछ। तर अब सर, तपाईँले जुन अब नारायण काजीले राम्रो काम गरेको भन्नुभयो, जुन अहिले पछिल्लो समयको जुन उहाँको काम कारबाही हेर्ने हो भने सबै जनताहरूले हाई गरेको अवस्था छ। तर अन्य दलका नेताहरू, जो अन्य पार्टीका नेताहरूले चाहिँ उहाँको राजीनामा माग गरिराख्नु भएको छ। के यो राम्रो कुरो? यो नराम्रो कुरो हो। किन भन्नुहुन्छ भने अन्य पार्टीका भन्दा बित्तिकै के त भन्दा विशेषतः एमाले यसमा लागेको अवस्था छ, संसद अवरुद्ध गरेको अवस्था छ होइन। अर्थ नभर्थ गोविन्द गए ताइन तोइहरू सब यो बेलायती मुर्गी नेपाली मुर्गी बेलायती बोली भएको छ। किन यो भयो भन्ने प्रश्न हो। प्रश्न के छ भन्दा सुनको सिन्डिकेट काण्डमा एमाले नै के भन्दा सञ्चालन गरेको अवस्था हो। 2052-53 सालमा त्यो खुला चाहिँ तपाईँको भन्दा वामदेव गृहमन्त्री भएर तत्कालीन चाहिँ एउटा सक्षम र काबिल चाहिँ अफिसर आइजिपी चाहिँ नेपाल प्रहरीका आइजी अजित कृष्ण खरेललाई 36औं दिनमा हटाएर ध्रुवबहादुर प्रधानलाई त्यही चाहिँ सुनको सेटिङ मिलाउनको लागि आइजी बनाएको अवस्था विद्यमान थियो। अब रमेशजीले त फेरि थर्काउनु भयो, धम्काउनु भयो भन्ने कुरा जुन सामाजिक सञ्जाल यो बेकारको कुरा हो नि। एउटा इन्सपेक्टरले धम्काउने कुरा होइन, त्यो चाहिँ के भन्दा अनर्गल प्रचार गरेर चाहिँ त्यो एउटा प्रोपोगन्डा मचाइएको। अब किन भन्दाखेरि अब मन्त्रीलाई चाहिँ गोली हान्छु भन्ने कुराहरू पनि के भन्दा त्यो गैर मतलब यो संवैधानिक पर्दछन्। त्यो वामदेवको काँड लडबडाएको मनस्थितिमा आएको कुरा हो। यसले कुनै सार्थक परिणाम चाहिँ दिँदैन। यो एउटा चाहिँ वामदेवज्यूको चाहिँ के भन्दा मानसिक विचलनको पराकाष्ठा हो भन्ने ठान्दछु। हेर्नुहोस्, अब तपाईँले एमाले पार्टीलाई मुस्नु भयो नि त जुन सुन काण्डमा, कसरी के तपाईँको के भन्दा एमाले पार्टीको चाहिँ पार्टीका सबै कार्यकर्तालाई मुचिया त होइन नि त। तपाईँको एमालेका शीर्ष नेताहरू जो सत्तामा गएर उनीहरूले चाहिँ के भन्दा हरेक कालखण्डमा हेर्नुहोस् न, अब एमालेको चाहिँ के भन्दा अत्यन्त फेलियर र भ्रष्टाचारी चाहिँ प्रधानमन्त्रीकोमा केपी शर्मा ओलीजी देखिनुभयो। उहाँसँग हाम्रो आग्रह पूर्वाग्रह होइन। हेर्नुहोस् तपाईँको चाहिँ अब गिरिबन्धु चाहिँ टी स्टेटको चाहिँ 100औं चाहिँ जग्गाको कुराहरू आइरहेछ। 90 खर्ब चाहिँ अरबको चाहिँ तपाईँको ओम्नी काण्ड आइरहेछ, व्हाइट बडीको चाहिँ काण्ड आइरहेछ। अब चाहिँ सुन काण्डमा 33 किलो काण्डमा पनि एमालेकै संरक्षण भएको कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि के भन्दा यो सुनको सिन्डिकेटबाट अब चाहिँ के भन्दा एमालेका जस्तै अब तपाईँको चाहिँ ईश्वर पोखरेलको चाहिँ टङ्कीमा त 8 करोड फेला परे हो, त्यस टङ्कीमा सुन पनि भेटिएको। अब बिनी नेताहरू त चोखा त कोही पनि छैन होइन। त्यो उनीहरूले चाहिँ के भन्दा अब यो चाहिँ प्रचण्ड सरकारले अब यो चाहिँ के भन्दाखेरि यो तात्विक निष्कर्षमा अनुसन्धानमा पुर्यायो भने पोलिन्छ। यही नै मौका। अहिले अब चाहिँ के भन्दा गृहमन्त्रीलाई चाहिँ राजीनामा दिए भन्ने, अवरोध खडा गर्ने, नौटङ्की गर्ने। अब अहिले अब सत्तामा छैन, सत्तामा नभएपछि के भन्दा मानसिक सन्तुलन बिग्रेको छ, बाहिर जाँदा विरोध गर्ने कुराहरू भएको। नभए नारायण काजी श्रेष्ठको के के छ, न श्रीमती छन्, न बालबच्चा छन्, न कुनै आश्रित परिवार छन्। उनले किन भ्रष्टाचार गर्नु पर्यो, उनले किन सुनको सिन्डिकेट चलाउनु पर्यो? त्यो त यदि चाहिँ प्रमाणता चाहिँ नारायण काजी श्रेष्ठको संलग्नता हुन त कानुन त जीवित छ। प्रहरीलाई निष्पक्ष अनुसन्धान निर्भीक भएर अनुसन्धान गर्न दिनु पर्यो। त्यो उनीहरूले के भन्दा यो अर्थ नपर्थ चाहिँ यो बेमौसमको बाजा बजाएको अवस्था हो। अब यसमा त शीर्ष उच्च नेतृत्वहरू पर्ने सम्भावना छ। हेर्नुहोस्, यसमा त जस्तै छ आदिदेव बराडा पनि भुटानी शरणार्थमा प्रष्ट भइ नै सक्यो।
अब माधव कुमार नेपाल त फरारै भइसक्यो भन्ने कुराहरू आइसकेको छ। अब तपाईँको चाहिँ पुरा प्रधानमन्त्री बाबुराम भट्टराई पनि अब ललिता निवास प्रकरणमा मुछिएको अवस्था पनि छ। त्यसले गर्दा दिप बस्नेतलाई सिआइबीले पक्रेर ल्याएको अवस्था पनि छ इन्डियाबाट। भने अब ठुला चाहिँ नि भुरा माछाभन्दा ठुल्ठुला माछा देशका पूर्व प्रधानमन्त्री, उच्च स्तरीय कर्मचारी, सचिव, मुख्य सचिव र चाहिँ मन्त्रीसम्म पर्ने सम्भावना हुनाले भेल आउने भएको हुनाले यो संसद अवरोध गरेर चोखिन चाहेको अवस्था मात्रै हो। यसमा कुनै तात्विक अर्थ छैन। अब दीपक महत्राजीले पनि छिटो हतार गरेर चाहिँ अब जुन प्रेस मिट गर्नुभयो नि सर, यसमा पनि केही रहस्य छ कि भित्र? मेरो भनाइ के भन्दा दिपक मल्होत्राज्यूको सम्बन्धमा चाहिँ नि उहाँ एउटा चाहिँ 20-25 वर्षदेखि सुनको व्यापार गर्दै आउनुभएको सामसुङको डिलर पनि हो, दक्षिणी एसियाको चाहिँ नि भने एउटा चाहिँ व्यापारी पनि हो होइन। उहाँले कामकाज गर्ने आउनुभएको अवस्था हो। यो सुनको संलग्नतामा चाहिँ नि उहाँको नाम चाहिँ विभिन्न पत्रिका माध्यमहरूमा आए। विगतको के भन्दा वामदेव गौतमको सिन्डिकेटबाट उहाँले चलाउनु भएको अवस्था सत्य नै हो। इतिहास होइन, हिस्ट्री सो द फ्युचर भन्छ हेर्नुहोस्। अब उहाँसँग राग अनुराग त होइन, तथापि चाहिँ के भन्दाखेरि उहाँ इन्भल्भ हुनुहुन्छ हुनुहुँदैन, वामदेव गौतमको इन्भल्भ छ कि छैन भन्ने कुराहरू हेर्ने भने त अनुसन्धानले देखाउने कुरा हो नि त। दिपक मल्होत्राको संलग्न छ या छैन भनेर म आफै चाहिँ पत्रकार सम्मेलन गरेर त जस्टिफाई दिनुपर्ने आवश्यकता छैन, किन अनुसन्धान त विभिन्न बाटोबाट भइरहेको छ। अहिलेको सुनको सिन्डिकेट त चाइना, भारत होइन, तपाईँको चाहिँ नेपाल त्रिपक्षीय रूपमा चाहिँ नेपाललाई सिन्डिकेट बनाएर चलाएको अवस्था छ। अब चीनमा तपाईँको चाहिँ भन्दा केमिकलबाट चाहिँ निर्मित नक्कली सुन हो र जाँदाखेरि सक्कली हुन्छ, प्राकृतिक सुन पनि होइन। सुन चाहिँ नेपालमा तस्करीको माध्यमबाट आएर इन्डियाको अर्थतन्त्रमा असर पर्यो भनेर त्यहाँ चाहिँ के भन्दाखेरि अहिले चाहिँ इन्डियन बोर्डरमा जाँदाखेरि इन्डियन पैसाको भ्यालु छैन। नेपाली पैसाको चाहिँ 160-62 हुन्छ, 100को 162 160 हुन्छ भने अहिले तपाईँको चाहिँ नि अहिले 155मा नेपाली पैसामा इन्डियनले नेपाली पैसा किनिरहेको छ। त किनिरहेछ भन्दा इन्डियन पैसालाई त यहाँ सुन किन्न पुग्दैन, नेपाली पैसाको बढोत्तरी भएको छ। त्यसैले इन्डियाको अर्थतन्त्र धरापमा चाहिँ पारेको हुनाले यो चीनमा भएको कृत्रिम चाहिँ सुन जाँदाखेरि त चाहिँ 24 क्यारेटकै देखिन्छ। यो जालोले अन्तर्राष्ट्रिय माफिया समेतका व्यक्ति, राजनीतिक उच्च नेतृत्वमा र उच्च कर्मचारी, भन्सार विभाग, अध्यापन विभाग र तपाईँको अर्थमन्त्री समेतको चाहिँ संलग्नतामा काम भएको अवस्था हो। सत्य त बोल्नु पर्दछ। अब रामशरण महत भनेको चाहिँ एकदमै चाहिँ भ्रष्टाचारी चाहिँ अर्थमन्त्री थिए। उनको पालामा चाहिँ तिब्बतीयन 30जना चाहिँ तातो पानीमा पक्राउ भएका 30 किलो सुनको पैसा खाएर उनले चाहिँ काम छोडेको अवस्था इतिहासले बताउँछ। हेर्नुहोस् है, अहिलेको प्रकाश शरण महत भने पनि अत्यन्त भ्रष्टाचारी होइन, भनौँ यो अकुत सम्पत्ति कमाउने पर्दछन्। यिनीहरूको सेटिङबाट यो काम भएको अवस्था हो। हेर्नुहोस्, यसमा कुनै छुपाएर छुपिने होइन। नारायण काजीलाई चाहिँ नि त्यो बेकार ताइन तुईको महरा किन बनाउने, अर्थ न पर्थ हो। यसमा के छ भन्दाखेरि जस्तै अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गत हप्ता तपाईँको चाहिँ 35 किलो सुन बरामद भयो। त्यो बरामदमा चाहिँ अब पूर्व सभामुख चाहिँ कृष्णबहादुर महरा, निजेको छोरा राहुल महराको पनि नाम चाहिँ जोडिएको अवस्था हो। यसमा त माओवादीका नेता पनि पर्छन्। माओवादी जस्तै नारायण काजी श्रेष्ठलाई समर्थन गर्दा माओवादीका नेताहरू कतिपय सदनमा बोलेकै अवस्था छैन। अरू मान्छे बोलेर चाहिँ हुटिट्याउ फैलाइरहेका छन् भने अब नारायण काजीको होइन, नैतिकताको आधारमा गृहमन्त्रीको जिम्मेवारी हो त्यो छुट्टै पाटो। तर संलग्नताको हिसाबमा त 200% नारायण काजीको संलग्न छैन, प्रचण्डको पनि संलग्न छैन। मेरो किन भन्दाखेरि यिनीहरूले चाहिँ अब के भन्दा पुराना फाइल खोलेर बिस्तारै चाहिँ एउटा अहिले चाहिँ उच्च नेतृत्व र उच्च कर्मचारीहरूको चाहिँ के भन्दा छानबिन गर्न उच्च स्तरीय आयोगहरू खोलेर चाहिँ अनुसन्धान गर्ने भनेर चाहिँ हुइप गरिसके। अहिले चाहिँ के भन्दा चीन, भारत, अमेरिकाको समर्थन प्रचण्डलाई छ। यिनीहरूले चाहेर पनि सरकारबाट प्रचण्डलाई निकाल्न सक्दैनन्। अहिलेको अवस्थामा के छ भन्दा यदि कसैले गर्छु भन्दाखेरि अब अहिलेको चाहिँ देशको सुशासन, भ्रष्टाचारको अन्त, यो तस्करी माफी, या त तपाईँको सुनको त गोडाम मात्रै होइन, सुनको अन्तर्राष्ट्रिय सुन तस्करी, अन्तर्राष्ट्रिय चाहिँ अवैध हतियारको तस्करी, अन्तर्राष्ट्रिय डलर तस्करी, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ड्रग्स तस्करी। अब तपाईँको 6 महिना पहिला अरबौँको चाहिँ ड्रग्स चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको चाहिँ बरामद भएको अवस्था होइन। यो 2300 पटकमा चाहिँ यो स्कुटीको ब्रेक सुमा चाहिँ सुनको सेटिङ गरेर ल्याएको अवस्था होइन। त्यो त 3300 पटक, यो त त्यो पटक भयो। क्विन्टलका क्विन्टल, टनका टन चाहिँ अहिले एउटा मात्र उदाहरणीय घटना मात्र हो। यस्तो सुन त कयौँ दिनौँ क्विन्टलका क्विन्टल आउँछ भन्छ होइन। त स्वाभाविक हो, केरुङबाट आइरहेछ, त्यो तातो पानीबाट आइरहेछ। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय कर्मचारी मिलेर अध्यात्ममा राजस्व अनुसन्धान मिलिरहेछ। परले त सुरक्षात्मक रूपमा वाच गर्ने कुरा हो। सेटिङ मिल्ने, भन्सार गराउने, कताडा छिराउने सबै काम त तपाईँको चाहिँ अधिकार क्षेत्र तपाईँ के हुन्छ भन्दा भन्सार विभागको चाहिँ अध्यागमन अन्य निकायको पर्छ, निजामती प्रशासन
प्रोटेक्सनको पर्छ। प्रहरी त ओन्ली फर सेक्युरिटी हो, तथापि मिलाएर तपाईँको चाहिँ त्यो ब्रेक सुलाइको सुन तपाईँको चाहिँ ट्याप लगाएर त्यहाँ चाहिँ छिराएर बाहिर चाहिँ एउटा त्यो एउटा ट्याक्सी एउटा चाहिँ त्यो एउटा त्यो 22 वर्षीय भुजेल केटालाई एउटा भरियालाई पक्रेर अब कौन सा बहादुरी गरे, कौन सा वाइल माछा पक्रे, त उनीहरूले जबसम्म देशको उच्च राजनीतिक संरक्षण गर्ने राजनेता त्यो नेताको हो, राजनेता भन्नु त पापै लाग्छ, त्यो नेताको हो र व्यापारीको हो। यसको चाहिँ जालो चाहिँ इन्टरनेसनल जालो कहाँ कोसँग कनेक्सन छ, यो कनेक्सनको चाहिँ यो त्रिकोणात्मक अनुसन्धानबाट सही मान्छे पक्राउ गर्न सकिएन भने यो भैरिया पक्रेर यो ढोल पेटाएर अब बाजा बजाएर सदनमा चिच्चाएर केही हुनेवाला छैन। हामी जनताले अहिले चाहेको के भन्दा प्रचण्डले खुट्टो नकमाइकन गृहमन्त्री प्रचण्ड यो अहिलेको सरकारलाई 3 करोड जनताको साथ छ, हरेक कालखण्डका फाइनहरू पल्टिनुपर्छ। यी चाहिँ भ्रष्टाचारमा संलग्न राष्ट्रपति किन्नुहोस्, पूर्व प्रधानमन्त्री किन्नुहोस्, सचिव किन्नुहोस्, मन्त्री किन्नुहोस्, इच एन्ड एभ्री वान दे सुड बी गेट पेनाल्टी हुनैपर्छ र यिनीहरूका हरेक सम्पत्ति छानबिन गरेर राज्य कोषमा जम्मा गर्नुपर्छ। देश चाहिँ अत्यन्त कहाली लाग्दो अवस्थामा छ। अब यो देशलाई एउटा जिम्मेवार नागरिक भएर सही तरिकाले रूपान्तरण गर्ने सिलसिलामा हामीले चाहिँ भनौँ बोल्नेले बोलेर लेख्नेले लेखेर ठोक्नेले ठोकेर होइन आफ्नो क्षेत्रबाट देश दबाब दिन सकेनौँ भने देशको भविष्य तपाईँ हाम्रो र हाम्रा भावी सन्ततिको भविष्य अनिर्णयको। सर अब भनेपछि नारायण काजीजीले चाहिँ जुन अब पुरानो फाइल खोल्ने डरका कारणले अब जुन अब भ्रष्टाचारमा मुसिएका व्यक्तिहरूले चाहिँ जुन नारायण काजी श्रेष्ठको राजीनामाको माग गरेको त्यो एउटा के भन्दा यो बाहना होइन, किन भन्दा बाहना चाहियो नि त तपाईँको के भन्दा अहिले बाहना बनाएको छ। अब अस्ति पनि प्रधानमन्त्रीले प्रीतम सिंहजीले चाहिँ नि अब तपाईँको चाहिँ अब त्यो के अरे चाहिँ नि अब मलाई प्रधानमन्त्री बनाउने कुरामा पनि उहाँले यसो सहयोग समर्थनका कुराहरू गर्नुभएको थियो होइन भनेर चाहिँ भन्दा प्रधानमन्त्री इन्डियाले बनाउँदो रहेछ। इन्डियाले नबनाएको प्रधानमन्त्री को छ मलाई भन्नुहोस् न। इन्डियाले नबनाएको प्रधानमन्त्री भनेको एउटा चाहिँ ऊ मात्रै के हुन् भन्दाखेरि यो डेमोक्रेसी आए पश्चातको चाहिँ कृष्ण प्रसाद भट्टराई बाहेक सबै इन्डियाले बनाएको प्रधानमन्त्री। राजनीतिक साँचो त अब देशकै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अब चाहिँ देशको साँचो कहाँ छ भन्दा दिल्लीमा छ भनेकै त हो भने कुनै ठुलो कुरो त होइन। अहिले आएर यो चाहिँ गभर्मेन्टलाई फेलियर बनाउनको लागि सदनमा चाहिँ चिच्चाएर सदन अवरोध गर्ने, दिनको चाहिँ 10 लाख चाहिँ खर्च हुन्छ त्यो लुट्ने। अब ताइने तुइको चाहिँ के भन्दा यो चाहिँ एउटा लोकलज्जा भनौँ न, एउटा के भन्दाखेरि अब मर्नुभन्दा बहुलाउनेको भन्ने चाहिँ देखाएको अवस्था हो। भनेपछि यो व्यवस्थामा के हो त सर, अब खासमा केही पनि हुँदैन भनेर अब कतिपय व्यवस्था काम छैन, यो फालिनुपर्छ र अब चाहिँ जुन कतिपयले अब राजतन्त्र पनि फेरि फर्किन आवश्यक छ नि भन्छ। व्यवस्थामा तपाईँहरू कुन हो राष्ट्रिय प्रजातन्त्र पार्टीको आशा हो, स्वर्णिम वाग्लेले अब राष्ट्रिय स्वतन्त्र पार्टीले डुबाइहाल्यो। अब उनले अब चाहिँ अब कता उनको चाहिने अब चाहिँ ग्रिन पासपोर्ट अब के चाहिने सेनासँग प्रदेश चाहिने त्यही कुराहरू गरेर त्यो रवि लामेछानेलाई राजनीतिक चाहिँ निकास दिन सक्दैन, युज मात्रै गर्ने हुन्। किन भन्दा अब एउटा चाहिँ एउटा घन्टी झुन्डाइरहेको छ दोहोरो पासपोर्टको सम्बन्धमा निश्चय पास गर्न सकेन भने उनीहरू कतिखेर उनीहरू धरामा पार्ने हुन्। एउटा गर्छु भन्ने युवालाई पनि यिनले बन्धक बनाएर राखे। अब राष्ट्रिय चाहिँ भनौँ प्रजातन्त्र पार्टीमा पनि लिङदेलजी चाहिँ केही गर्छु भनेको थिए, भ्रष्टाचारीलाई मन्त्री बनाएर सदनमा गएर त्यो चाहिँ आफ्नो विपरीत एजेन्डा बन्छ ऊ प्रधानमन्त्री गएर उहाँले पनि आफ्नो चाहिँ साम दाम दण्ड भेद अब भरिपूर्ण भएर चाहिँ चिच्चाएर हिँड्नु भएको छ। उहाँको चाहिँ पनि त्यो कुनै भ्रष्टाचार गर्नु आमाको रगत खानु भन्ने पनि उहाँबाट पनि के आशा देखिएन। अब चाहिँ अब एमालेमा वैकल्पिक केपीको विकल्प कोही छँदै छैन, माओवादीमा प्रचण्डको विकल्प कोही छँदै छैन, काङ्ग्रेसको शेरबहादुर देउवाको विकल्प केही पनि छैन। अब दोस्रो तहका नेताहरू पनि भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्। त्यसैले अब के त भन्दाखेरि देशमा अब चाहिँ जनता नेपाली सेना मिलेर तपाईँको चाहिँ राज संस्थालाई सम्मानित गरेर एउटा वे अफ लाइन वे अफ डिरेक्सन अफ द पोलिटिक्समा चाहिँ यदि गइएन भने देशको अस्मिता सार्वसत्ता अखण्डता अक्षुण्णता र हाम्रो चाहिँ के भन्दा एउटा मौलिकता नै के भन्दा धरापमा पर्ने अवस्था छ। त्यसैले के भन्दा अबको चाहिँ नै देशलाई बचाउनुको एउटा विकल्प भनेकै राष्ट्र संस्थाको सम्मान गर्नु, जनताले चाहिँ के भन्दाखेरि शासन गर्नु र देशमा यो सङ्घीयता खारेज गर्नु, भनौँ वैदिक सनातन धर्मको स्थापना गर्नु र तपाईँ विदेशीले आयातित धर्म आयातित विचार आयातित संस्कृतिलाई गर्नु यसलाई बहिष्कार गर्नु बाहेक अन्य विकल्प अहिलेको चाहिँ यिनीहरूको सिनारीबाट देखिँदैन।
तथापि चाहिँ अहिले चाहिँ के भन्दा प्रधानमन्त्री गृहमन्त्रीले गरेको कदमलाई खुट्टा नकमाइकन यदि सही काम गरेर देशको पूर्व प्रधानमन्त्रीहरू नै किन्न परुन्, केपी शर्मा ओली नै किन्न परुन्, प्रमाणको आधारमा, प्रमाणको भारमा, द्वेष प्रतिशोध राजनीतिक चाहिँ निष्ठा होइन, प्रमाणको आधारमा चाहिँ कारबाही गर्न प्रहरी अब सम्बन्धित निकाय राजस्व अनुसन्धानका चाहिँ के उच्च स्तर कर्मचारी समेतलाई कारबाही गर्नको लागि एउटा निष्पक्ष निर्भीक भएर चाहिँ अगाडि बढाउने हो भने अब केही चाहिँ देशमा परिवर्तनको आशाको एउटा सङ्केत देखिएको छ। अब तथापि चाहिँ के भन्दा यो सङ्केतको चाहिँ भनौँ अन्त्य भने गन्तव्यमा पुग्छ कि पुग्दैन त्यो चाहिँ वाच एन्ड सीको रूपमा चाहिँ हरेक नागरिकहरूले नजदिकबाट अर्थपूर्ण रूपमा चाहिँ सर अब 100 किलो सुन अब जुन एयरपोर्टमा अब एउटा मोबाइल ल्याउँदाखेरि चेक हुन्छ, 1 तोला सुन ल्याउँदाखेरि चेक हुन्छ, सर्वसाधारणलाई दुःख दिन्छ, शास्ति भोग्न परेको छ भन्छन्। तर अब 100 किलो सुन चाहिँ बाहिरिएर अब सिनामङ्गल नजिक पुगिसकेपछि चाहिँ बल्ल राजस्व कार्यालय राजस्व विभागले चाहिँ समातेको अवस्था छ सर। अनि यो के भन्दा यो यिनीहरूले सब सेटिङ गरेर यो एउटा नौलो कुरो होइन। हेर्नुहोस्, अब पहिला पनि 33 किलो सुनमा एउटा गोरे बनेर नजरबन्दा राखेर कालो कोठरीमा राखेको छ। मेन डिजाइनर तत्कालीन चाहिँ त्यहाँ भनौँ उच्च राजनीतिक व्यक्तित्व र तत्कालीन प्रधानमन्त्री समितिको पनि नाम गाँसिएको अवस्था हो है। यसमा चाहिँ इन्टरनेसनल माफियाहरूको पनि संलग्नता छ। हेर्नुहोस्, यो दिनदिनै भएकै कुरा हो, नौलो कुरो केही पनि होइन। तथापि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब त ट्याक्सी ड्राइभर यदि मान्छे नै पक्राउने आशय मनसाय थियो भने ट्याक्सी ड्राइभरको फलोअप गरेर जाँदाखेरि कस कहाँ छिर्तो, कसले डेलिभरी लिन्थ्यो, त्यो बेला मेन मान्छे पक्राउन सक्थ्यो नि त। तर बिचमा उसलाई जोगाउनको लागि पक्रियो। एउटा चाहिँ एउटा सामान्य एउटा भरियालाई चाहिँ नि लगेर अरबौँको चाहिँ सुनको भनौँ भारी बोकाएर चाहिँ नि अहिले कारबाहीमा परिएको छ। यो त देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। जसको एउटा बस्ने ठेगान छैन, साँझ बिहान के खाऊ भन्ने अवस्था छ। झुप्रो घर पनि देखाएको थिएँ, झुप्रो घर छ, टालेको घरमा बसेको एउटा भरियालाई अब सुनको चाहिँ अरबौँपतिको चाहिँ मालिक बनाएर राखेका छन् भने त्यो देश राजनीति कानुन र प्रशासन प्रति पनि धज्जी उडाएको अवस्था हो। यसको विश्लेषण संश्लेषण र वास्तविक धरातलमा कसरी जाने भन्ने कुरा त एकातर्फ विद्यमान रह्यो नि। त्यसैले के त भन्दा यो के छ भन्दा जसरी यहाँ हल्ला चलेको छ नि यो केही पनि होइन। यो टन सुन चाहिँ तपाईँको चाहिँ यहाँ नेपालमा गोडाम भएर इन्डियामा यसको खपत प्राय धेरै भएको अवस्था छ। यही चाहिँ यो चाहिँ चाइनामा निर्मित भएको नक्कली सुन, तर जाँदाखेरि सक्कली सुनले भारतको अर्थतन्त्र नै डामाडोल भएको हुनाले इन्टरनेसनल चाहिँ दबावमा अहिलेको सरकारले भनौँ यो कुरालाई भनौँ अहिले चाहिँ पक्राउ गरेर देखाएको हो। यो चाहिँ अब 100 किलो कहाँ 100 तपाईँको त 200 किलो भनौँ क्विन्टल 200 केजी सुन थियो। हेर्नुहोस्, त्यहाँ त यताउति यत्र तत्र छिरछार भागभन्डा हुँदा पहिला 100 त्यसपछि 145 155 अब कति पुग्दैछ, कता कता बरामद गरेको छ भने यसमा त के भन्दा देशका माडेहरू त्यसमा 55 जना माडे व्यापारी त सुन तस्कर चाहिँ यो चाहिँ माफियाहरू चाहिँ 10वटा नेताहरूले देशलाई त सर्वनाश पारे। ब्याङ्कमा पैसा छैन। अब अहिलेको चाहिँ सिआईको चाहिँ भनौँ अमेरिकाको अधीनमा अदालत छ।